अहिले पनि जति पनि सूचकांकहरु छन् हामीले सूक्ष्म अध्ययन गरिरहेका छौं। यी सूचकांकहरु चाहिँ हामीले भोलि आउने भविष्य चाहिँ गतिलो होला जस्तो लाग्दैन। आर्थिक वृद्धि दर घट्दै गरेको अवस्था छ। हाम्रो जुन विदेशी रुपैयाँ जुन डलर हाम्रो सञ्चितमा हुनुपर्ने त्यो पनि घट्दो अवस्था छ। खर्च सरकारको लापरवाहीताले खर्च बढेको छ। संसारको कुनै पनि देशमा अर्थव्यवस्था त्यतिखेर बलियो हुन्छ जब खर्च भन्दा आम्दानी बढी हुन्छ। तर हाम्रो देशमा हिजो मात्र डाटा यदि हेर्ने हो भने 2 खर्ब रुपैयाँ चाहिँ हाम्रो खर्च बढी छ आम्दानी भन्दा। यो पछिल्लो 6 महिना 5-6 महिनाको कुरा हो, नयाँ सरकार बनिसके पछाडिको कुरा। त्यो भएपछि यसलाई खर्च कटौती कसरी गर्नुपर्छ भन्ने विषयवस्तुमा अर्थमन्त्रीलाई चाहिँ यो समितिमा छिटो बोलाइयोस्, अर्थमन्त्रीलाई छिटोभन्दा छिटो बोलाइयोस्। सकभर अबको बैठकमा अर्थमन्त्री यहाँ उपस्थित हुनुपर्यो र अर्थमन्त्रीले चाहिँ खर्च कटौतीका विषयमा चाहिँ अति संवेदनशील भएर गर्नुपर्छ। समस्या कहाँनिर छ भने हामीले चाहिँ सरकारसँग मागेको मागै छौँ। हरेक सांसद, हरेक मान्छे, हरेक व्यक्ति सरकारसँग मागी चाहिँ राखेको छ, तर सरकारलाई चाहिँ तिर्ने कुरा तिरिरहेको छैन। कि त सरकारले यसमा पोलिसी मेकिङमा गलत गर्नुपर्यो। अब बजेट पनि बन्ने कुराहरू, अब हाम्रो 14 गते त बजेट भाषण नै, 14-15 गते त हाम्रो भाषणै आउँछ बजेट भाषण। भनेपछि त्यो अहिले हामी अति संवेदनशील अवस्थामा छौँ। यो मिटिङहरू, यो समितिहरू चाहिँ अगाडि हुनुपर्ने एक त ढिला नै भयो, तर अर्थमन्त्रीलाई चाहिँ यहाँ बोलाउनु पर्यो। र अहिले पनि हाम्रो देशको तपाईको अब कस्ता कस्ता अवस्था सिर्जना भएका छन् भने हाम्रो देशमा उत्पादन गरेको तरकारी बेच्न पाइँदैन, बजार मूल्य नपाएर सडकमा फाल्नुपर्ने अवस्था छ। तर भारत लगायत अन्य देशबाट आयातित तरकारीहरू चाहिँ यहाँ हामीले खानुपर्ने बाध्यता छ। किसानले पैसा पाइरहेको छैन, हामी किनेर खाने मान्छेले चाहिँ सस्तोमा पाइरहेको छैन भने यो बिचौलियाहरूको यति हावी छ। यो चाहिँ तपाईँको अर्थमन्त्रीहरूले अर्थव्यवस्थालाई बलियो बनाउनका लागि लिनुपर्ने पोलिसी हो। यो अलिकति जिम्मेवारी विहीन जस्तो हुनुभएको छ।